छ। दाजु यो श्रावण यसपालि चाहिँ मङ्गलबारको दिन परेको छ, श्रावण सुरु भएको छ हजुर, र यदि जल अभिषेक गर्नु पर्दाखेरि चाहिँ सोमबारबाट सुरु गर्छ धेरैको बनाइरहेको छ र धेरै श्रद्धालु भक्तजनहरू यो अनभिज्ञमा रहेको छ, यसपालिको जल अभिषेक चाहिँ कस्तो प्रकारले हुन्छ, मङ्गलबारबाट सुरु गर्नुपर्ने हो कि या सोमबारमा यसमा? अब हामीले मान्ने नै अब तिथि अनुसारले गते अनुसारले मान्छौँ हामीले, होइन हामी जति पनि नेपाली जाति छौँ, हिन्दू धर्म विलम्बीहरू अवलम्बीहरू छ, हामी सबैले यो नेपाली गते अनुसारले मान्ने हुनाले चाहिँ हामीले अब अभिषेकै गर्नुपर्दा चाहिँ सोमबार मङ्गलबारकै दिनदेखि जल अभिषेक गर्दा भयो, होइन? अन्त एउटा अर्को छ पक्षले मान्ने, जस्तो यो बिहारी मारवाडीहरू जति पनि छन् उनीहरूले चाहिँ पक्षले मान्छन् नि त, अन्त उनीहरूको चाहिँ 22 तारिकबाट मात्रै स्टार्ट हुन्छ, अन्त उहाँहरूले चाहिँ 22 तारिकदेखि गर्नुहुन्छ जल अभिषेक गर्दा चाहिँ। अन्त यसपालिको जल अभिषेक चाहिँ सोमबार नगरेर मङ्गलबारबाट नै, मङ्गलबार हजुर, मङ्गलबार सोमबार परेन हजुर, जस्तै अब चार सोमबार गर्ने गर्छन् कति हजुर हजुर, र उहाँहरूले चाहिँ कसरी अब यो चार सोमबार त नपुग्ने भयो, चार सोमबार पुग्छ होला यो हेर्दाखेरि नि पात्रोमा, किनभने तपाईँको अब यहाँ अब साउन लाग्दैछ यो महिना 16 तारिकबाट, होइन यो 16 तारिकबाट साउने सङ्क्रान्ति भनेर दियो है, एउटा 22 तारिक पनि सोमबार परेको छ, अन्त एउटा परेको छ 29 तारिक, अन्त एउटा परेको छ तपाईँको 5 तारिक, अन्त अर्को सोमबार परेको छ तपाईँको 12 तारिक, हजुर भेट्छ, चारै सोमबार भेट्छ, सोमबारदेखि सुरु गर्दाखेरि चार सोमबारै भेट्छ हजुर हजुर। अच्छा, यो जल अभिषेकको लागि चाहिँ जुन अब जल अभिषेक गर्छ नि, यो जल अभिषेकको के चाहिँ यो रहस्य सक्छ, किनभने धेरै श्रद्धालु भक्तजनहरूले जल अभिषेक आएर गरिरहेको हजुर हजुर, धेरैलाई कतिलाई ज्ञान नभएको पनि यहाँ देखाएको छ, यसमा चाहिँ अब भन्नुमा यो शास्त्रहरूमा लिखित प्रमाण अनुसारले हो भने चाहिँ अब शिवजीले जुन चाहिँ बिख पिउनु भएको थियो, होइन, त्यो साउनकै महिनामा पिउनु भएको थियो भनेर एउटा शास्त्रीय प्रमाण छ, त्यो बिख पिउँदा चाहिँ उहाँलाई एकदमै त्यो डा छटपटी हुनको कारणले चाहिँ उहाँले त्यो जल अभिषेक गरेको, ताकि उहाँको आफ्नो शान्तिको लागि उहाँले सर्पको माला लाउनु भएको छ गलामा, होइन, त्यो गलामा पनि शान्ति एकदम शीतल होस् भन्नुको मतलबले चाहिँ भन्नुको उसले चाहिँ उहाँले त्यो सर्पको माला पनि धारण गर्नुभएको, अनि आफ्नो शिरबाट गङ्गा पनि उत्पत्ति गर्नुभएको भन्ने यो जल अभिषेक गरिरहेछन् है, हजुर हजुर, अभिषेकमा चाहिँ विशेष के चाहिँ सामग्री के लाग्ने गर्छ जल अभिषेक गर्दाखेरि? सामग्री त अब सबभन्दा पहिला त अब भक्तजनको सङ्कल्प हो, एउटा दृढ सङ्कल्प हुन्छ नि, अब मैले म अब योपालि चाहिँ म यसरी जल अभिषेक गर्छु भन्ने एउटा ठुलो सङ्कल्प त त्यही नै हो, होइन? अन्त अब सामग्री त त्यही हो, जल चाहियो, भगवान् शिवजीलाई धेरै केही पनि नदिनु, जल मात्रै अर्पण गर्नु भनेको छ नि, अब जल अर्पण गर्दा नै धेरै हजुर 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 हजुर, त्यो पनि ल्याउन सकिन्छ, बेल पनि ल्याउन सकिन्छ, अक्षता तिल जौ सबै हालेर चन्दनहरू हालेर पनि गर्छ, जल अभिषेकमा यो जुन चाहिँ बेल चढाइन्छ नि हजुर हजुर, बेलको एउटा पत्ता चढाइन्छ हजुर हजुर, यो चढाउनुको के कारण? बेलपत्ता चाहिँ 3 भागै चढाउनु भनेर भनेको छ है, अन्त त्यो बेलपत्ताको आकार जुन चाहिँ हुन्छ नि, जुन बेलपत्ताको आकार चाहिँ अब शिवजीको एउटा आँखाको भनौँ न नेत्रको आकार जस्तो भएको हुनाले पनि, एकदम शिवजीको प्रिय भएको हुनाले पनि चढाएको हजुर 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 हजुर। यो जुन जल अभिषेक गर्दाखेरि चाहिँ विशेष श्रद्धालु भक्तजनहरूले के चाहिँ यसको पालना गर्नुपर्ने के हुन्छ? अब यसमा उहाँहरूले व्रतै गर्नुपर्ने हो, व्रतै बस्नुपर्ने हो, निराहार बसेर सोमबारको दिन विशेष चाहिँ, होइन, अब भरिसके साउन भरि नै अब निराहार त बस्नु सकिँदैन, यसो फलफुल मात्रै ग्रहण गरेर, होइन, एक महिना नै व्रत गरेर चाहिँ उहाँहरूले
त्यसरी अभिषेक गर्नुभयो भने चाहिँ एकदम राम्रो भनेर मानिन्छ होइन. अब त्यो पनि अब कस्तो छ भने त्यो अब सक्नेलाई मात्रै हो, जो अब बिमारी छ जसले दबाई पानी खानुपर्छ उहाँहरूले अब त्यो जल चढाउनुभन्दा अगाडि चाहिँ एकछिन निडार बसेर जल अभिषेक गरेर पछि आफ्नो भोजनहरू आफ्नो दबाई पानी ग्रहण गर्न सक्छन्.